यस भिडियोमा हामी यो क्लास 12 कुनको क्लास 12 को अर्ग्यानिक को सेकेन्ड च्याप्टर हेलो अल्केन हेलो एरिन्स यसको के हेर्दैछु एक्जाममा सोधेको क्वेशनहरु जस्तो व्हाट हैपन व्हेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल। अब यिनीहरु म गर्छु क्लोरल सँग के सँग मेन पहिला कन्भर्सन वाला हेर्दैछु कन्भर्सन मा म आए कति नम्बर क्वेशन नम्बर 4 मा क्वेशन नम्बर 4 हेलो अल्केन हेलो एरिन्स को क्वेशन नम्बर 4 अनि क्वेशन नम्बर 4 को 2073 यो सप्लिमेन्ट्री मा सोधेको क्वेशन र क्वेशन नम्बर 4 मा के भन्दैछ एन अल्किन अन्डरगो एडिसन विथ एचबीआर के भनेको छ क्वेशन नम्बर 4 मा ए अल्किनलाई के सँग रियाक्सन एचबीआर सँग बी पहिला एडिसन with HBr to give B when B is heated with sodium in presence of dry ether give। अब यो B लाई सोडियम मेटल र ड्राई इथर हालेर हिटिङ गर्यो भने यसले के भन्छ के दिन्छ 2,3 डाइमिथाइल ब्युटेन 2,3 डाइमिथाइल ब्युटेन यो बन्छ भने ए र बी पत्ता आइडेन्टिफाई गर्ने ब्युटेन यहाँ हेर्नु पर्यो ब्युटेन भनेको कतिवटा कार्बन छ 4 वटा छ यो वर्ड रुटमा यहाँ हेर्नु पर्यो ब्युटेन यो 2,3 डाइमिथाइल भनेको प्रेफिक्स हो 1 2 3 4 अनि 1 2 3 4 यो ब्युटेनमा 4 वटा कार्बन 2 र 3 मा डाइमिथाइल 2 मा मिथाइल छ 3 मा मिथाइल छ 2,3 डाइमिथाइल ब्युटेन बन्यो। अब यहाँ भर दिने CH3 यहाँ CH3 हाल्दिने यहाँ H हाल्दिने यहाँ H हाल्दिने यो बन्छ अरे अनि यो सोडियम र ड्राई इथर हाल्ने भनेको हेलो अल्केन यो हेलो अल्केन भनेको यो CH3Cl एकचोटी हेर्ने कतिवटा CH3Cl दुईटा हेलो अल्केनले यो Na सोडियम मेटल सँग कतिवटा सोडियम मेटल दुईटासँग रियाक्सन गरायो भने ड्राई इथर को प्रेजेन्समा यो हेलो अल्केनलाई हिटिङ गर्यो भने 2NaCl 2NaCl जान्छ र दुईटा अल्काइल ग्रुप जोडिन्छ यो CH3 ग्रुप र यो CH3 ग्रुप यहाँको र यहाँको अल्काइल ग्रुप जोडिने हो यसलाई भन्छ उर्ज रियाक्सन। यहाँ के गरौ उर्ज रियाक्सन गरौ भने अल्केन बन्छ यहाँ पनि अल्केन बन्यो ठ्याक्कै दुईटा पार्टमा डिभाइड गर्ने कहाँबाट दुईटा ठ्याक्कै पार्टमा डिभाइड हुन्छ यहाँबाट डिभाइड हुन्छ अनि यो डिभाइड गरेको पार्टलाई के गर्दिने यहाँ H3 CH3 अनि अर्को के छ यहाँ कार्बन छ अनि यहाँ के छ CH3 ग्रुप छ अनि यो कार्बनको नम्बरिङ हो नि 2 यहाँ H छ अनि यहाँ के हाल्दिने Br हाल्दिने किनकि HBr हालेको छ यहाँ यो कतिवटा दुईटा चाहियो तर यो B आयो यो हेलो अल्केन चाहियो भने अब यो बी आइडेन्टिफाई भयो यो प्रोडक्ट यहाँ गिवन दियो जहाँ गिवन छ त्यहाँ हेरेर दिएको अल्केनलाई मैले यो उर्ज रियाक्सन गरेँ त्यही भएर ठ्याक्कै दुईटा पार्टमा डिभाइड गरिदिएँ एउटा पार्ट लिए त्यसमा ब्रोमिन हाल्दिए बी प्रोडक्ट आयो अब बी आयो भने अल्किन भनेकै छ यहाँ अनि 1 2 3 कार्बन वाला यहाँ हुनु पर्यो अनि HBr जोड्दाखेरि यो बन्नु पर्यो भनेपछि यहाँ CH3 CH2 गरे भने तीनटा कार्बन वाला अल्किन HBr एडिसन गरो त HBr एडिसन गरो भने यो अल्किन हो ए भनेको यो किन हो HBr एडिसन गर्यो भने यो मार्कोनिकप्स रियाक्सन हो मार्कोनिकप्स रियाक्सन क्लास 11 देखि पढेको CH3 CH2 डबल बोन्ड कहाँ छ पहिला त्यो हेर्नु पर्यो डबल बोन्ड कहाँ छ यहाँ छ भने यो कार्बनमा एउटा हाइड्रोजन यसमा दुईटा छ
भनेपछि थोरै हाइड्रोजन भएकोमा हाइड्रोजन नै लाने, यहाँ हाइड्रोजन नै हालिदिने एचबिआरको, र यो थोरै हाइड्रोजन भएकोमा चाहिँ ब्रोमिन हालिदिने, भनेपछि यो बन्यो। अनि यही त कम्पाउन्ड हो। यसलाई खालि घुमाएर लेखेको। अब यसलाई घुमाएर लेख्यो भने यहाँ CH3, यो कार्बन, हाइड्रोजन, ब्रोमिन, ल यो कार्बनलाई यहाँ लेखेपछि यो CH2 र H भनेको CH3 लेख्यो भने यही बन्छ। भनेपछि यो अल्किन रहेछ ए, बी भनेको यो रहेछ, अनि उर्ज रियाक्सन गरेको रहेछ। यो क्वेसन नम्बर 4 यो कम्प्लिट। यो भयो भने अर्को हेरौँ, यो हेलो अल्केन च्याप्टर अलिकति लामो पनि छ। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5, यो क्वेसन नम्बर 5 2073 मै सोधेको थियो। 2073 मा आइडेन्टिफाई ए एन्ड बी एन्ड गिभ देयर आइयुपिएसी नेम इन द फलोइङ सिक्वेन्स अफ रियाक्सन भन्छ। अनि यहाँ के दिएको छ, CH3Br, अनि AgCN हालेको छ, AgCN, अनि के हालेको छ, एल्कोहोलिक ए, एलाई अब लिथियम एल्युमिनियम हाइड्राइड हालेको छ होला, यही हालेको हुनुपर्छ, र हिटिङ गरेको छ, यसलाई बी बनाएको छ। अब यहाँ पहिला म यसमा अर्को रियाक्सन गर्छु, CH3Br प्लस KCN। KCN सँग रियाक्सन गरे भने के हुन्छ, K प्लस CN माइनस यसरी टुट्छ, अनि यो CH3 प्लस Br माइनस यसरी टुट्छ, अनि के बनिदिन्छ, CH3 लाई कोसँग कम्बाइन गर्नु पर्यो, प्लसले माइनससँग CN, अनि K र Br ले KBr बन्नु पर्यो। यहाँ पोटासियम साइनाइड हालो भने यो अल्काइल ग्रुप र साइनाइड कम्बाइन गरेर अल्काइल साइनाइड बन्छ, CN बन्छ, यो KCN हाल्दाखेरि। तर यहाँ सिल्भर साइनाइड हालेको छ। अब के हुन्छ, म यो ए प्रोडक्ट देखाउँदैछु, यहाँ बुझ्ने झुक्याउने यही हो। यो पोटासियम साइनाइड आयोनिक कम्पाउन्ड हो, यसरी K प्लस CN माइनस आयोनाइज हुन्छ, सिधा आयोन कम्बाइन गर्छ, साइनाइडै बनाउँछ। तर यसमा चाहिँ के हुन्छ, यो पहिला आयोनाइज हुँदैन, पहिला के गरिदिन्छ, अब ए भन्दाखेरि CH3, यो सिल्भर साइनाइड हाल्यो भने यहाँ चाहिँ यो मिथाइल कार्बन, यो कार्बनसँग कार्बनले नै आएर बोन्ड बनायो, अनि कार्बन अनि नाइट्रोजन आयो। तर सिल्भर साइनाइड हाल्दा पहिला यो नाइट्रोजनले आएर एट्याक गर्छ यो कार्बनमा, भनेपछि नाइट्रोजनले चाहिँ बोन्ड बनाउँछ कार्बनमा, यो के बन्छ, मिथाइल आइसोसाइनाइड बन्छ। अनि आइसोसाइनाइडको आइसोनाइट्राइल नेमिङ हो, यो सायद बुझियो होला। सिल्भर साइनाइड एल्कोहोलिक हाल्यो भने त्यहाँ याद हुनु पर्यो कि नाइट्रोजन ल्याएर बोन्ड बनाउँछ, यो मिथाइल आइसोनाइट्राइल, यसको आइयुपिएसी नेम पनि लेख्नु भनेको छ। अब यसको स्ट्रक्चर यो NC को कस्तो छ, यस्तो छ, नाइट्रोजन ट्रिपल बोन्ड, कार्बन होइन दुईटा मात्रै बोन्ड, अनि यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड यस्तो छ। यो लिथियम एल्युमिनियम हाइड्राइड हाल्यो भने केही पनि नगर्ने, यसलाई NC छ, यसले रिडक्सन गर्छ, यहाँ के बन्छ, CH3 नाइट्रोजन कार्बन, सिंगल बोन्ड छोडिदिने, अरू के बोन्ड छ केही पनि नहेर्ने। भनेपछि कार्बनमा 4वटा बोन्ड चाहियो भने यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन, यहाँ एउटा हाइड्रोजन राख्नु पर्यो। नाइट्रोजनमा 3टा बोन्ड पुर्याउन एउटा हाइड्रोजन थपिदिनु पर्यो, भयो कम्प्लिट, यो बी आयो। आइदियो भने त अब यो के बन्यो, आइयुपिएसी नेम लेख्नु छ भने एउटा यहाँ त बराबरी कार्बन छ, भनेपछि जसलाई गरे पनि भयो, यो अमाइन भयो। यो थिएन भने मिथाइल अमाइन हुन्थ्यो, मिथेनामाइन हुन्थ्यो, यो थिएन भने METHAN अमाइन, एउटा कार्बन METHAN, यीलाई हटाएर अमाइन फङ्सनल ग्रुप। तर यो एउटा एक्स्ट्रा छ भनेपछि नाइट्रोजन कहाँ छ, यो मिथाइल ग्रुप फङ्सनल N मिथाइल मिथेनामाइन, यसको यो सकियो 5 नम्बर। अर्को 6 नम्बरमा, 6 नम्बरमा हेरौँ के सोधेको छ, क्वेसन रिपिट हुन थाल्छ। 6 नम्बरमा के भन्छ, 6 नम्बरको क्वेसन सोधेको छ 2073
2073 सेट डी क्वेसन नम्बर 9 त यहाँ यस्तो छ क्वेसन CH3CH2 यसमा के हालेको छ HBr हालेर ए अनि एलाई सोडियम मेटल र हिटिङ हालेर ड्राई इथर बी आइडेन्टिफाई गर भन्छ अनि यो त यो अघि गर्यो हामीले 4 नम्बरमा होला सायद यसलाई HBr हाल्यो भने यो मार्कोनिकप्स रियाक्सन हो अल्किनमा HBr हाल्नु मार्कोनिकप्स रियाक्सन मार्कोनिकप्स हो भने यो CH3CH2 डबल बोन्ड हटाइदिने अनि हाइड्रोजनलाई धेरै हाइड्रोजन भएको भने कि यहाँ धेरै छ यहाँ CH3 बनाउनु पर्यो अनि कम हाइड्रोजन भएको डबल बोन्डवाला कार्बन यो हो भनेपछि यहाँ ब्रोमिन हाल्नु पर्यो अनि हेलो अल्केन बनेन यो 2 डिग्री हेलो अल्केन बन्नु भने सोडियम र ड्राई इथर हालेर हिटिङ गर्नु भनेको यो उर्ज रियाक्सन हो भनेपछि यो दुईटा मोलिक्युलले यसरी प्रोडक्ट देखाइदिने यहाँ CH3 यहाँ Br छ अर्को मोलिक्युल पनि लिने CH3 यहाँ ब्रोमिन दुईटा ब्रोमिन हटाएर यसलाई जोड दिने काम सकियो यो बी यो ए अनि यो कम्पाउन्डलाई यसरी कार्बन चेन सेलेक्ट गर्यो भने सिम्पल नझुक्किने फेरि यो CH3 त बनाउने यसरी घुमाएर मैले सेलेक्ट गरेँ भने अनि यो यसमा CH3 यही त कम्पाउन्ड हो अघि अगाडि गरेको यो कम्प्लिट क्वेसन नम्बर 6 त्यस्तै अर्को क्वेसन हेरौँ Write down the structure and IUPAC name of secondary haloalkane of C3H7X. What happen when secondary haloalkane? You फेरि सेम क्वेसन सोध्दियो यहाँ कस्तो भनेको छ क्वेसन नम्बर 7 मा खाली झुक्क्याउन खोजेको छ यो क्वेसन नम्बर 7 कतिमा सोधेको छ 2072 मा अनि यहाँ खाली बुझ्ने के भनेको छ C3H7X कतिवटा कार्बन छ 3टा एउटा दुईटा तीनटा अनि 2 डिग्री हेलोअल्केन भन्नु भने यो बीचको यो कार्बनले दुईटा कार्बन यहाँ र यहाँ दुईटासँग बनाए यहाँ हाल्नु पर्यो X भनेपछि यहाँ CH3 बनाइदिनु पर्यो यहाँ CH3 बनाइदिनु पर्यो यहाँ H बनाउनु पर्यो Write down the structure and IUPAC name of secondary haloalkane. What happen when the secondary haloalkane is heated with sodium in presence of dry ether? यसैलाई अब यदि यो X को ठाउँमा ल यहाँ ब्रोमिन छ X को ठाउँमा ब्रोमिन छ भने 1 2 3 अनि IUPAC नेम लेख्न भनेको छ IUPAC नेम लेख्न भनिदियो भने 2 ब्रोमो प्रोपेन अनि यही कम्पाउन्ड त सोधेको हो अघि यही गरेको यहाँबाट टुटाइदियो भने यो कम्पाउन्ड भएन CH3 CHBr CH3 त प्रोडक्ट त यही बन्छ ड्राई इथर हालेर हिटिङ गर्यो भने सोडियम मेटल हालो ड्राई इथर हालो हिट गर्यो भने सेम प्रोडक्ट बन्छ यो के हुन्छ भनेको छ के हुने रहेछ सोडियम र ड्राई इथर हालेर हिटिङ गर्दाखेरि यहाँ CH3 यही प्रोडक्ट यो प्रोडक्ट बन्ने र CH3 CH3 यहाँ CH3 भनेको यही एउटा कम्पाउन्ड युज गर्दैछ धेरै रियाक्सनमा अनि क्वेसन नम्बर 8 2072 के भनेको छ क्वेसन नम्बर 8 हेरौँ अर्को जस्तो क्वेसन नम्बर 8 अब यो क्वेसन नम्बर 8 मा के भनेको छ क्वेसन नम्बर 8 2072 मै सोधेको छ 8 मा भनेको छ अ हेलोअल्केन M हेलोअल्केन M छ अरे यसलाई केसँग एक्वस NaOH सँग रियाक्सन गर्यो भने के दिन्छ टु गिभ आइसोप्रोपाइल अल्कोहल CH3 CH3 यहाँ OH ग्रुप राख्यो भने यो यसको याद गर्नु पर्यो यो आइसोप्रोपाइल
अल्कोहल बन्छ भन्छ। आइसोप्रोपाइल अल्कोहलको स्ट्रक्चर यो अनि यो भनेपछि यो एम के हो त्यो हेर्नु पर्यो। यहाँ CH3 CH CH3 अनि यहाँ हेलोजन हुनु पर्यो कुनै। ल ब्रोमिन राखिदिए भने एक्वस NaOH हाल्दाखेरि सिम्पली के हुन्छ यो Br र NaBr उड्छ OH ग्रुप हेलोजनको ठाउँमा आउँछ भनेपछि यो M भनेको यही हेलो अल्केन रहेछ। यसलाई के भन्नु व्हाट मेजर प्रोडक्ट वुड यु अब्टेन व्हेन M इज हिटेड विथ। अब M लाई यही उर्ज रियाक्सन गरेन सोडियम ड्राई इथर हाल्दियो सोडियम ड्राई इथर हिटिङ गर्यो भने त्यही उर्ज रियाक्सन अगाडिदेखि पढ्दैछु यो भइसक्यो माथिकै क्वेसनमा। क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 मा के भन्दैछ त्यो हेर्नु पर्यो। क्वेसन नम्बर 9 को कहिले सोधेको छ 2072 मा सोधेको र के भन्छ गिभ द मेजर प्रोडक्ट। फर्स्टमा के भन्दैछ नि यो बुझ्नु पर्यो CH3 CHBr CH3 अनि यसलाई के हाल्ने भन्दैछ सोडियम इथर हिटिङ हाल्यो भने यही उर्ज रियाक्सन होइन यसलाई त के भन्छ दुईटा मलिक्युल युज हुन्छ भनेको यहाँ CH3 CH अघि भने कतिवटा मलिक्युल लिने CH3 CH3 ब्रोमिनलाई हटाएर जोड दिने बीचमा ब्रोमिन थियो दुईटा मलिक्युल लिए ब्रोमिन हटाए दुईटालाई जोड दिए भयो। अर्को सेकेन्डमा के भन्दैछ यो हेर्नु पर्यो CH3 CH2Cl अनि लिथियम एल्युमिनियम हाइड्राइड हालेको छ। लिथियम एल्युमिनियम हाइड्राइड हाल्दियो हिटिङ गरो जहिले पनि बुझ्ने हेलो अल्केनमा लिथियम एल्युमिनियम हाइड्राइड हाल्यो भने कार्बन हेलोजन बोन्ड यो दुईटाको बीचमा एट्याक गर्छ यसले हाइड्रोजन दिन्छ नेसेन्ट लिथियम एल्युमिनियम हाइड्राइडले एउटा हाइड्रोजनले क्लोरिनसँग HCl बन्छ त एउटा हाइड्रोजन यहाँ जान्छ CH2 ग्रुपमा CH3 बन्छ CH3 इथेन दिन्छ। र क्वेसन नम्बर 10 यो म सुई प्रोडक्ट लेखिदिन्छु अगाडि भइसकेको छ। अगाडि कति नम्बरमा छ यो क्वेसन नम्बर 10 को म त्यो पहिला भनिदिन्छु। क्वेसन नम्बर 5 मा क्वेसन नम्बर 10 भनेको क्वेसन नम्बर 5 अगाडि 5 नम्बर सल्भ गरेको छु सेम छ। यहाँ के भनेको छ CH3 CH2Br यो के भनेको छ AgCN ALC एल्कोहोलिकै भनेको होला एल्कोहोलिक हालेर हिटिङ गरेको अनि X यसमा लिथियम एल्युमिनियम हाइड्राइड हालेर हिटिङ Y भनेको छ। X र Y आइडेन्टिफाई गर्नुपर्ने अनि अघि के भने CH3 CH2Br यसमा AgCN KCN हाल्यो भने के बन्छ भनेको KCN हाल्दाखेरि CH3 CH2 सँग यसको कार्बन ल्याएर बोन्ड बनाउँछ कार्बन अनि नाइट्रोजन साइनाइड बन्छ। तर सिल्भर साइनाइड हाल्दियो भने के भने CH3 CH2 नाइट्रोजन ल्याएर बोन्ड बनाउँछ NC आइसोसाइनाइड बनाउँछ X अनि यसमा अर्को के हाले लिथियम एल्युमिनियम हाइड्राइड हाल्यो भने के भनेको थियो यहाँ CH3 CH2 अनि नाइट्रोजन अनि कार्बन भने डबल बोन्ड के छ यो केही नहेर्ने NC थियो N र C यसो गर्ने तीनटा हाइड्रोजन हाल्नु पर्यो। यहाँ एउटा हाइड्रोजन किन कार्बनमा 4 बोन्ड नाइट्रोजनमा 3टा यो Y प्रोडक्ट आयो कम्प्लिट यो अगाडि गरेको थियो भने क्वेसन नम्बर 10 कम्प्लिट। स्टार्टिङ फ्रम आइडोमिथेन हाउ वुड यु प्रिपेयर भन्छ। 11 नम्बर क्वेसन 11 नम्बर क्वेसनमा के भनेको छ त्यो हेर्ने 11 नम्बर क्वेसन नम्बर 11 कतिमा सोधेको थियो 2071 मा सोधेको। स्टार्टिङ फ्रम आइडोमिथेन CH3I आइडोमिथेन भनेको त यही हो मिथेन भनेको एउटा कार्बन आइडोमिथेन के बनाउनु छ आइडोमिथेनबाट इथेन बनाउनु छ। इथेन भनेको CH3 इथेन बनाउनु छ इथेन र अर्को के बनाउनु छ इथिन भनेको CH2CH2 इथिन बनाउनु छ
CH2 CH2 इथिन ETHENE इथिन। अब कसरी बनाउने यसलाई? यो बनाउन त ऊर्जा रियाक्सन होला नि। यो CH3I अघि पढाए त सोडियम मेटल र इथर हालेर हिट गर्ने भनेको दुईटा यो के हेलो अल्केन युज हुन्छ भनेको थियो। अनि यो इथर हालेर हिटिङ गर्दा दुईटा सोडियमले 2NaI बनेर गइदियो। 2NaI बनेर गइदियो भने यो के बन्यो? CH3 इथेन बन्यो। र यो एउटै क्वेसनमा कन्भर्सनको मिनिङ एउटाबाट यो बन्यो, योबाट अर्को बन्न सक्छ। यो हेर्नु पर्यो। भनेपछि इथेन बन्यो भने अब इथिन कसरी बनाउने? यसलाई क्लोरिनेसन गर्ने युभी हाल्ने। लाइट हाल्यो भने हुँदैन। एउटा मात्रै भ्यालोजन हाल्नु छ भने यहाँ युभी अल्ट्राभायोलेट रेडिएसन राख्नुपर्छ। यहाँ लाइट हाल्यो भने त धेरैवटा हाइड्रोजन उडाइदिन्छ। यहाँ CH3 CH2 Cl एउटा क्लोरिन र एउटा हाइड्रोजन HCl बनेर गयो बाइ प्रोडक्ट HCl। यो देखाउनु पर्दैन कन्भर्सनमा। CH3 CH2 Cl बन्दियो। अब अघि योभन्दा अगाडि के पढ्यो यो बुझ्नु पर्यो। एक क्वस NaOH हाल्यो भने के बन्छ? एक क्वस हालिदियो भने यहाँ CH3 CH2OH एक क्वस हाल्दा अल्कोहल बन्छ। तर हामीलाई अल्किन बनाउनु छ। अल्किन बनाउनु छ भने के हाल्नुपर्छ? ALC एल्कोहोलिक NaOH हालिदियो भने या KOH हाल्यो भने CH2 CH2 अल्किन बन्छ। दुईटा कार्बन छ, दुईटा कार्बनवाला अल्किन बन्छ। र यहाँको यो Cl उड्छ। मेजर प्रोडक्ट लेख्नु छ, माइनर लेख्नु छैन। क्वेसन नम्बर 11 कम्प्लिट। र अहिले यति सल्भ गरे। अर्को भिडियोमा म अरू क्वेसन सल्भ गर्नेछु। त्यस्तै अझै क्वेसन हेर्ने हो भने यो क्वेसन त यो पार्टमा त यो क्वेसन नम्बर जस्तो 12 मैंने राइट डाउन द स्ट्रक्चर अफ सेकेन्डरी 12 नम्बरको माथि सल्भ गरिसकेको छ। आइडेन्टिफाई द मेजर प्रोडक्ट ए एन्ड बी सिल्भर साइनाइड यो कम्प्लिट भइसक्यो। क्वेसन नम्बर 14 एसबीआर मार्कोनिकप्स यो पनि कम्प्लिट भइसक्यो। कन्भर्ट 1 प्रोपेन टु 2 ब्रोमोप्रोपेन 1 ब्रोमोप्रोपेन टु 2 ब्रोमोप्रोपेन 1 ब्रोमोप्रोपेनलाई 2 ब्रोमोप्रोपेन कसरी बनाउने? यो कति नम्बर क्वेसन छ? 1 ब्रोमोलाई 2 ब्रोमो बनाउने। क्वेसन नम्बर 15 क्वेसन नम्बर 15 2075 75 मा सोधेको होला। ए होइन 69 मा 69 1 ब्रोमोप्रोपेन CH3 CH2 एकदम सजिलो इक्वेसनले सल्भ गर्छु। CH2 Br 1 2 3 1 ब्रोमोप्रोपेन लाई केमा कन्भर्ट गर्नु छ? CH3 CH2 CH3 यहाँको एउटा हाइड्रोजन हटाऊ। यहाँ कसरी ल्याउने? 1 मा भएकोलाई 1 2 3 2 मा कसरी ल्याउने? यही क्वेसन सोधेको छ। भनेपछि यसलाई यसो गर्ने सबभन्दा सजिलो CH3 CH2 CH2 Br यसमा के हाल्दिने? ALC एल्कोहोलिक KOH हाल्दिने। अघि भर्खर पढाए एल्कोहोलिक NaOH KOH हाल्यो भने अल्किन बन्छ। कतिवटा कार्बन छ? 3टा। यहाँ भने CH3 CH2 अल्किन बन्छ। केही गर्नु छैन अल्किन। र यो अल्किन बन्यो भने यसमा HBr हाल्दिए। मार्कोनिकप्स रियाक्सन ब्रोमिन थोरै हाइड्रोजन वालामा हाइड्रोजन धेरै हाइड्रोजन वाला डबल बोन्ड कन्टेनिङमा जान्छ भनेको। भनेपछि यहाँ CH3 CH यहाँ बीचमा आउँछ ब्रोमिन, छेउमा हाइड्रोजन 1 ब्रोमो टु 2 ब्रोमोप्रोपेन यो कन्भर्सन भयो। अनि अर्को 16 नम्बर होइन यो त कति नम्बरमा थियो? 15 मा सेम क्वेसन। अनि 16 मा 1 क्लोरोप्रोपेन टु 2 क्लोरोप्रोपेन भन्छ। क्वेसन नम्बर 16 1 क्लोरो भन्यो भने यहाँ क्लोरिन छ अनि 2 क्लोरोमा लानु छ भने यहाँ पनि क्लोरिन हाल्यो भने यो अल्किन बन्छ। तर खाली यहाँ के गर्नु पर्यो? HCl हाल्यो भने यहाँ 2 मा आउँछ क्लोरो कम्प्लिट। यो 15 16 कम्प्लिट। राइट एन एक्जाम्पल अफ इच अफ द कार्बोक्जाइल माइन रियाक्सन भन्छ। यो अर्को च्याप्टरमा आउँछ। व्हाट हेपन व्हेन क्लोरोबेन्जिन इज ट्रिटेड विथ क्लोरल यो पछाडि गर्छु। जस्तो 19 नम्बरमा हेर्यो भने 19 को यो ग्रिग्नार्ड रिएजेन्ट बनाउँदैछ। र अरू क्वेसन अर्को भिडियोमा सल्भ गर्ने।